तपाईं हाम्रो अज्ञानको अन्धकारलाई नष्ट गरिदिनुहोस् र पावन भन्दा पनि पावन अत्यन्तै कल्याणकारी वस्तु हामीलाई प्रदान गर्नुहोस्, ज्ञान प्रदान गर्नुहोस्। तब सुताजीले भन्नुभयो, तिमीहरूको हृदयमा त्यो प्रेम देखेर म अत्यन्तै खुसी भएको छु। श्रीमद् भागवत शास्त्र नै हो जसले सबै प्रकारको कलमसलाई, सबै प्रकारको महिलोलाई, सबै प्रकारको दूषिततालाई नष्ट गरिदिन्छ। त्यसैले जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम भवेत्। जन्म जन्मान्तरदेखिको पुण्यको उदय भएपछि अनि भागवत मिल्दछ। तसर्थ म भागवतको कथा सुनाउँछु, त्यसको महत्त्व बताउँछु भन्नुहुन्छ। राज्ञो मोक्षम तथा वीक्ष पुराधातापि विस्मित सत्यलोके तुलाम्बद्ध तोलयत् साधनान्य च। राजा परीक्षितलाई मोक्ष भागवतले प्रदान गरेको थियो। उनी मृत्युको भएर गङ्गाको तटमा आएको थिए। 7 दिनमा मर्छु भन्ने डरले भागवत प्राप्त भएपछि उनलाई मोक्ष मिल्यो। ब्रह्मा छक्क परे। सबै शास्त्र एकतिर राखेर भागवतलाई एकतिर राखेर तौलेको भागवतै भारी देखियो। त्यो तौलिने भनेको ढक्पल्लाले होइन, त्यो तौलाई भनेको त्यसभित्रको प्रज्ञाको, त्यसभित्रको ज्ञानको आन्तरिक चैतन्यको, त्यसको ओजस्वितालाई तौलिएको र भागवत ती सबैभन्दा भारी देखियो। र जुन ग्रन्थ चाहिँ सनकादै पुरा प्रोक्तम नारदाय दया परैः, सनकादि कुमारहरूले नारद प्रति दया गरेर बताउनु भएको थियो पुरा प्राचीन समयमा भनेर बताउनुहुन्छ सुतजी महाराज। तब सौनकादि ऋषिहरूले फेरि भने, नारद त अस्थिर थिए, कहिले पनि एक ठाउँ बस्नै नसक्ने, 7 दिनसम्म कसरी बसेर भागवत सुने त, कारण के थियो भनेपछि तब सुतजी भन्नुहुन्छ, एकदा हे विशालायां चत्वार ऋषयो मलाः सत्संगार्थं समायाता ददृशुस्तत्र नारदम्। एकदा एक दिन बद्री विशालमा नारदसँग भेट भयो सनकादि कुमारहरूको। बडा दिनहीन उदास अनुहार लिएर हिँड्दै रहेछ नारद। त्यस्तो अवस्थामा ऋषिहरूले देख्नुभयो कुमारहरूले, अनि भन्नुभयो, कथम ब्रह्मं दीनमुख कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। किन यस्तो दिनहीन मुहार लिएर तपाईँ हिँडिरहनु भएको छ? के कारण पर्यो? के शोक पर्यो? के भयो तपाईँलाई भनेर सनकादि कुमारहरूले सोध्नुभयो। अनि नारदले भन्नुहुन्छ, अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिते पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। म पृथ्वी लोक गएको थिएँ, अत्यन्तै पुण्यशाली लोक छ अरे, राम्रो छ अरे ठाउँ भनेर गएको थिएँ। ज्ञात्वा सर्वोत्तमामिति, सर्वोत्तम सबैभन्दा उत्तम छ, राम्रो छ भनेर गएको थिएँ। हरिक्षेत्र गएँ, कुरुक्षेत्र गएँ, श्रीरङ्ग गएँ, पुष्कर गएँ, प्रयाग गएँ, काशी गएँ, गोदावरी गएँ, एवं आदिषु तीर्थेषु भ्रममाण इतस्ततः चारैतिर घुमेँ म यस्ता आदि आदि तीर्थहरूमा। तर मनलाई सन्तोष दिनेवाला कहीँ पनि कुनै पनि वस्तु मैले पाइनँ। किन पाउनु भएन भनेको, सत्यम नास्ति तपः शौचम दयादानं न विद्यते उदरं भरिणो जीवा वराकः कूटभाषिणः। सत्यम नास्ति, कोही पनि सत्य बोल्दैन, सबै ढाँट्छन् कि। कतिपल्ट मैले गलत बाटो गएँ, कति ढाँटे मलाई भन्नुभयो नारद। बाटोसम्म सही बताइदिँदैनन् भनेपछि हालत कस्तो होला? सत्यम नास्ति, सत्यता छैन, सामान्य कुरा पनि ढाँटिदिन्छ। मतलब तप भन्ने कुरो त सकिएको, शौच भनेको पवित्रता पनि छैन, दया न त देखिन्छ, दान पनि केवल नामको लागि गरिन्छ, नाम आउँछ भनेर। उदरम भरिणो जीवा, सबै कुरा व्यवसाय छ के। उदरम भरिणो भनेको केवल पेट भर्नको लागि, जीवन धान्न र परिवार पाल्नको लागि हरेक कुरालाई मान्छेले व्यवसाय बनाएको छ। तसर्थ बडा गाह्रो छ। मैले त कहीँ पनि मनलाई कल्याण दिनेवाला वस्तु देखिनँ।
न योगेनैव सिद्धो वा न ज्ञाने सत्क्रियो नर। न कोही त्यस्ता योगी नै भेट्टाएँ, न कोही त्यस्ता सत्पुरुष भेट्टाएँ। यसरी मैले त चारैतिर बडा दुःखद कुराहरू मात्रै देखेँ र त्यही क्रममा तत्राश्चर्यमयम दृष्ट्वा एउटा बडा आश्चर्यको एउटा अचम्मको कुरा मैले त्यहाँ देखेँ भन्नुभयो नारदले। के देख्नुभयो भनेको एकातो तरुणी तत्र निशन्ना खिन्नमानसा वृद्धौ तौ पतितौ पार्श्वे निःश्वसन्ता वचेतनौ। एकातु तरुणी तत्र, त्यहाँ एउटी तरुणी रहेछन् कि कुमारी कन्या। नारदले देखेको कुरा बताउनुहुन्छ। निशर्णा खिन्न मानसा, एकदम उदास मन भएकी, उदास स्थितिमा बसेकी नारीलाई देख्छन् उनले। त्यति मात्रै होइन, वृद्धौतो पतितौ पार्श्वे, दुई वृद्धहरू उनको नजिकैमा चाहिँ लडिरहेका हुन्छन्। उनलाई जगाउन खोजिरहेका हुन्छन्, तिनी उठाउन खोजिरहेका हुन्छन् र उनको आसपासमा केही कन्याहरूले तिनलाई सेवा गरिरहेका हुन्छन्। म त्यही छेउबाट निस्किएँ, के भएको रहेछ भनेर हेर्ने इच्छा भयो। नजिकैबाट हेर्दै हेर्दै म जाँदै थिएँ। ती कुमारीले, ती नारीले मलाई सम्बोधन गरेर बोलाइन्। भो भो साधु क्षणं तिष्ठ मच्चिन्ताम् अपि नाशय दर्शनं तव लोकस्य सर्वथा गहरं परम। हे साधु, क्षणभर बस्नुहोस्, रोकिनुहोस्। तपाईको दर्शनले मात्रै सबै प्रकारको पापलाई नष्ट गरिदिन्छ, तसर्थ मेरो दुःखलाई निवृत्त गरिदिनुहोस्, नष्ट गरिदिनुहोस् भनेर तिनले निवेदन गरे। तब नारदले सोध्नुभयो, तिमी को हौ देवी? तब उनले आफ्नो परिचय दिन्छन्। भन्दछन्, अहं भक्ति इति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगे जर्जरौ। ज्ञान र वैराग्य नाम गरेका यी मेरा पुत्रहरू हुन् जो वृद्ध अवस्थालाई प्राप्त गरेका छन्। अनि म भक्ति हुँ, मेरो नाम भक्ति हो। म द्रविड नामको देशमा जन्मिएँ, कर्नाटकमा हुर्किएँ, कहिलेकाहीँ महाराष्ट्रमा पनि जीवन व्यतीत गरेँ। अनि गुजरातमा पुगेपछि म जीर्ण भएँ, म पनि यस्तै वृद्ध जस्तै भएँ, शिथिल भएँ। तर जब म वृन्दावन आएँ, वृन्दावन आएपछि विपरीत भयो। म चाहिँ फेरि तरुणी भएँ, यौवनलाई प्राप्त गरेँ, अनि मेरा पुत्रहरू चाहिँ वृद्ध भए। वृन्दावनं पुनः प्राप्य नवीनेव स्वरूपेण, सुन्दर रूपलाई पनि प्राप्त गरेँ, फेरि यौवनलाई पनि प्राप्त गरेँ वृन्दावन आएपछि। तर मेरा पुत्रहरू ठिक विपरीत भए, उनीहरू चाहिँ वृद्ध बने भनेर उनले सुनाए। तब नारदले भन्नुभयो, यो सबै दोष कलिको हो भन्नु। अघि दिउँसो आएको थियो नि, समयको दोष हुँदैन भनेर। भरे यसको पनि परिणाम भोलि पर्सि दोस्रो तेस्रो अध्यायमा आएर फरक आउनेछ। अहिले सम्झाउने क्रममा चाहिँ भन्दै हुन्छ, फेरि बिहानसँग अहिलेको विरोध भयो जस्तो लाग्छ। त्यस्तो छ, कलिको फेरि स्तुति गान गरेको प्रसङ्ग पनि आउँछ, यही पनि आउनेछ। शृणुष्वावहिता बाले युगोऽयं दारुणी कलिः तेन लुप्त सदाचारो योगमार्गं स्तपांसि च। सबै यो दोष कलिको हो, कलिको कारणले गर्दा तिम्रो यो हालत भयो। र वृन्दावन भनेको आत्मा हो, भक्तिको नगरी हो। द्रविड भनेको दृष्टि हो कि हामीलाई भक्ति जुन हामी गर्छौँ यही भक्तिको कुरा हो, यो फाल्टु कुनै कन्याको कुरा होइन। हाम्रो भक्ति चाहिँ हामी केटाकेटी हुँदा हामीले बुवा आमाले गरेको देख्यौँ होइन, यसो पो गर्नुपर्ने रहेछ भनेर द्रविड देशमा उत्पन्न भयो नि त भक्ति। द्रविड भनेको दृष्टि, देखेर सुरुवात हुन्छ, देखेर हामी सिक्दछौँ। द्रविड उत्पन्ने द्रविड देशाहं, उनी द्रविडमा उत्पन्न भइन् भनेको दृष्टिबाट भक्तिको प्रारम्भ भयो। अनि कर्नाटक भनेको कर्ण भनेर कानलाई भनिन्छ, सुनेर त्यसलाई बढाइन् बिस्तारै। वृद्धिम कर्नाटके गते, वृद्धि भनेको बढाउनु।
कर्नाटकमा त्यो भक्ति बढ्यो भनेको सुन्दै सुन्दै त्यसलाई बाधे बाधे जायते तत्त्वबोध सुनेर त्यसलाई बढाइयो। अनि कच्चिन महाराष्ट्र, कहिलेकाहीँ महाराष्ट्रमा पुग्यो भनेको मनमा, कहिलेकाहीँ मनले गम्भीर भएर सोच्छौँ होइन यो बा सबै लोकरञ्जनको कारक मात्रै हो कि साँच्चै केही सत्यता पनि छ भने जस्तो लागेर हामी मनद्वारा पनि कहिलेकाहीँ गम्भीर भएर सोच्छौँ नि सत्य हो कि झुट हो भनेर। अनि फेरि उनी गुजरात पुगेपछि गुरुजरे जीर्णताङ्गत, जीर्णतालाई प्राप्त गर्छन् भनेको बुद्धिमा पुगेपछि त्यो शिथिल बन्छ भक्ति, किनकि तर्कले पाउन चाहन्छ अनि बुद्धि त्यही गएर शिथिल बन्छ। र जब उनी वृन्दावनमा आइन्, वृन्दावनमा आएपछि फेरि उनले नवीन यौवनलाई प्राप्त गरिन्, फेरि जीवनलाई प्राप्त गरिन्, नवीन जीवनलाई प्राप्त गरिन्, नयाँ यौवनलाई प्राप्त गरिन्। आत्मामा उत्रने व्यक्तिकै बुद्धि जीर्ण भएर गिर्दछ, किनकि बुद्धिले जसलाई ज्ञान सम्झिएको थियो त्यो नष्ट हुँदछ। अर्थात् जुन ज्ञान हो, ज्ञान र वैराग्य जुन दुई पुत्र थिए, ती पुत्र मध्ये ज्ञान शिथिल हुनुको कारण आत्मामा हामी जब उत्रन्छौँ, आत्मामा जब प्रवेश गर्छौँ, त्यति बेला बुद्धिले जुन वस्तुलाई ज्ञान सम्झेको थियो नि, हिजोसम्म त्यो कुरा ज्ञान जस्तो लाग्थ्यो, आज त्यो अज्ञान साबित भयो। त्यसैले आज त्यो ज्ञान के हो, शिथिल भएर गिर्दछ, वृत्त हुँदछ। अर्थात् तात्विक ज्ञान हुने बित्तिकै लोकरञ्जनका सम्पूर्ण वस्तुहरू छुटेर जान्छन्, लोकरञ्जनका सम्पूर्ण कर्महरू नष्ट भएर जान्छन्। वास्तविक धर्म प्राप्त भएपछि लोक धर्महरू छुट्दछन्। धर्मं भजस्व सततम त्यज लोक धर्मान, लोक धर्म छुट्दछ, लोक धर्मलाई जुनलाई ज्ञान सम्झेको थियो त्यो छुट्दछ, त्यो वृद्ध हुँदछ। त्यसैले ज्ञान जीर्ण छन्। यति भइसकेपछि मनको मोह पनि नष्ट भएर जान्छ, त्यसैले वैराग्य पनि वृद्ध बन्दछन्, त्यसैले ज्ञान र वैराग्य वृद्ध छन्। तब भक्तिले भने परीक्षितले चाहिँ किन स्थापित गरे होला यो कलिलाई, स्थापित नगरेको भए हुन्थ्यो। नारदले सम्झाउनु हो, कलिमा राम्रा कुराहरू पनि त छन्। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलहुके शबकीर्तन। जुन फल प्राप्त गर्नलाई तपस्या गर्नु पर्थ्यो, योग गर्न पर्थ्यो, साधना गर्न पर्थ्यो, त्यो त कीर्तनद्वारै प्राप्त हुन्छ कलियुगमा। त्यसकारण तिमी भगवानको शरणमा जाऊ, जसले द्रौपदीको रक्षा गर्नु, लाज बचाउनु हो, त्यो कृष्ण कहीँ गएको छैन। उसको शरणमा जाऊ, उसको भजन गर। तिमीले त्यो लक्ष्य प्राप्त गर्नु छ भने सामान्य कुरामा अल्झिनु भएन कि। कसैले प्रशंसा गर्न थाल्यो, माला लगाइदियो भने बडा खुसी भएर चाहिँ माला थाप्न चाहिँ गला झुकाउन थाल्यो, शिर झुकाएर निहुरिन थाल्यो र सम्मानै मात्रै खोज्न थाल्यो भने लक्ष्यसम्म पुग्छ र पुग्दैन नि। गाली गर्न थाल्यो, ढुङ्गा हान्यो भने त्यसलाई ढुङ्गा हान्न थाल्दा पनि लक्ष्य पुग्दैन। त्यस कारण दुईटै कुरा घातक छन् कि, लक्ष्यमा पुग्न अवरोध गर्छन् दुवै कुराले। व्यक्तिले झगडै देख्दछ, मन्दिर खोज्नेलाई मन्दिरै नजर आउँछ, मधुशाला खोज्नेले मधुशालै देख्छ, होइन? भित्र के राखेर हिँड्नुभएको छ त्यही देख्नुहुन्छ तपाईँले। यो मैले हिँडेको गल्ली, यो मैले हिँडेको गल्ली, त्यो तिम्रो नजरको तस्विर, यो मैले हिँडेको गल्ली, त्यो तिम्रो नजरको तस्विर। जहाँ छ तिम्रो मधुशाला त्यही छ मेरो मन्दिर। केवल दृष्टिको कुरा हो कि हाम्रो दृष्टि कस्तो हुन्छ, हाम्रो दृष्टि कहाँ पर्छ, त्यही अनुसार हामी त्यो वस्तुको खोज गर्छौँ। मन्दिर खोज्नेवालाले मन्दिर पनि त्यही छ, होइन मन्दिरमा ध्यानै छैन, मधुशाला खोज्दैछ भने त्यसले मन्दिर त्यहाँ छेउमा भएको पनि देख्दैन। कहिलेकाहीँ चस्मा लगाएर चस्मा खोजे जस्तो नि, जसलाई जुन वस्तु चाहिएको छ त्यसले त्यही वस्तु मात्रै देख्छ, अरू वस्तु देख्दैन, अरू वस्तुमा दृष्टि नै पर्दैन। यो मैले हिँडेको गल्ली, त्यो तिम्रो नजरको तस्विर। जहाँ छ तिम्रो मधुशाला त्यही छ मेरो मन्दिर।
विचित्र छ हेर्नु त। मन्दिरले बोलाउँछ आऊ न आऊ, मूर्तिहरूले भन्छन् आऊ, आएर प्रार्थना गरिदेऊ, आएर फुल चढाइदेऊ, मलाई ढोग शङ्ख घण्टा बजाइदेऊ, प्रार्थना गर, केही प्रार्थनाका स्तुतिका श्लोकहरू गाइदेऊ। मन्दिरको मूर्तिले भन्छ भन्नुहोस् त, भन्दैन नि होइन? के त्यसो भए मधुशालाको त्यो शराबले चाहिँ भन्छ आऊ न आऊ, पिदेऊ एक घुँटी, कस्तो प्यासा बनेको छु भन्छ त उसले? त्यसले पनि भन्दैन। न मन्दिरले बोलाउँछ न मधुशालाले पुकार्छ, न मन्दिरले बोलाउँछ न मधुशालाले पुकार्छ। जहाँ जहाँ छ तिम्रो मन त्यही हो तिम्रो तकदीर, यो मैले हिँडेको गल्ली त्यो तिम्रो नजरको तस्विर। जहाँ छ तिम्रो मधुशाला त्यही छ मेरो मन्दिर। सबै दृष्टिको कुरा हो, सबै दृष्टिको कुरा हो। हालत दुवैको उस्तै उस्तै छ, चाल चलन पनि। भक्त पनि मस्त हुन्छ नि त है, मीरा जस्तो पागल जस्तो नाच्छ गाउँछ। मधुशालाको पनि त्यस्तै हुन्छ, यस्तो पनि मस्त हुन्छ। तर फरक के हुन्छ हेर्नुहोस्, हालत दुवैको उस्तै उस्तै छ, चाल चलन पनि त्यहाँ। हालत दुवैको उस्तै उस्तै छ, चाल चलन पनि त्यहाँ। त्यहाँ नसामा लत्रेको खुट्टा, त्यहाँ नसामा लत्रेको खुट्टा, यहाँ श्रद्धाले झुकेको शिर। जहाँ छ तिम्रो मधुशाला त्यही छ मेरो मन्दिर, यो मैले हिँडेको गल्ली त्यो तिम्रो नजरको तस्विर। त्यसैले राम्रा कुरा पनि छन् कलियुगमा। कलौ केशव कीर्तन, केवल केशवको कीर्तन गरेर तिमीले राम्रा सकारात्मक चिज हेऱ्यौँ भने राम्रा कुराहरू छन्, नकारात्मक कुराहरू हाम्रो मनमा राख्यौँ भने खालि नराम्रा मात्रै देख्छौँ। जी राम्रा छन् ती बुद्धिमान प्राणीले जस्तो चयन गर्नु पर्यो कि बाँदर र सुगाको जस्तो नक्कल गर्न भएन।